क्वेश्चन नंबर टू किनभने क्वेश्चन नंबर वन को यो ऋषिराज ने सेंड कर मैं सेंड कर हेर सकता क्वेश्चन नंबर टू में क्वेश्चन यो एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टू इसलिए पैला के बुझने वो जिस हमें इसलिए क्वेश्चन नंबर यदि वन चाहे तुम बुझे थे क्वेश्चन नंबर टू चाहे तुम कर सकते कसरी जसरी हेने यहाँ रफ बा तिमी जैसे ध्यान दिने इसको रफ बा स्टार्ट करने हाई रफ बा रफ में जसरी यह तुम जिन देखी रहो यहाँ एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टू हो यर ए प्लस बी सम अफ द टू नंबर इज इक्वल टू कति बुझने रे थ्री यहाँ थ्री हेने यो जो देखी रहो यहाँ थ्री जो थ्री देखी रहो इसको मेन ये बुझने ये ए प्लस बी हो हाई अनि यो जुन टू देखी रहो दिस इज द प्रडक्ट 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 भनेको यसको चाहिँ तिमीलाई एक्स को जो एक्स स्क्वायर कोफिशियंट वन हुन्छ नि यो एक्स स्क्वायर को कोफिशियंट र यो दुईटै को प्रडक्ट एबी बुझ्ने त्यसैले यसलाई तिमी यहाँ ए प्लस बी इज इक्वल टू सम अफ द टू नंबर थ्री बुझ्ने र यो जुन टू देखी रहो एक्स स्क्वायर को कोफिशियंट कति हो एक्स स्क्वायर को कोफिशियंट हाई एक्स स्क्वायर को कोफिशियंट भनेको यहाँ वन बुझ्न सक्छौ वन छ है त्यसैले यसमाथि हामीले चाहिँ के भयो भने 1 इन्टू अनि यो 2 लेख्ने अनि यसलाई तिमी प्रोडक्ट गरे भने यो चाहिँ कति भयो 2 भइहाल्यो त्यसैले यसलाई चाहिँ तिमी के बुझ्ने दिस इज द सम एन्ड दिस इज द प्रोडक्ट है यो सम र प्रोडक्ट जहिले पनि यो दुईटा कुरा सम प्रोडक्ट है जसले 1 को चाहिँ राम्रोसँग क्लियरली बुझेको छैन भने अहिले यही बुझ्न सक्छौ आजबाट जसले क्लास गरेको छ त्यसले पनि क्लियरली बुझ्न सक्छौ अर्थात त्यो चाहिँ दुईटा नम्बर हामीलाई फाइन्ड आउट गर्नु छ जसको चाहिँ सम गरेर कति आउनु पर्यो रे सम गरेर त्यो दुईटा नम्बरको सम गरेर कति आउनु पर्यो 3 आउनु पर्यो र त्यो दुईटै नम्बरको प्रोडक्ट गरे भने कति आउनु पर्यो रे 2 आउनु पर्यो त्यसको सबभन्दा इजी तरिका मेथड के छ भने जसले जुन प्रोडक्ट यहाँ 2 छ नि यो 2 लाई तिमी चाहिँ यसरी पहिला के गर्ने फ्याक्टराइज यसरी चाहिँ भन्नु न सिम्पल थियो हामी हुन त यो त 2 हो 2 भने त 2 त आफै चाहिँ के हो प्राइम नम्बर हो प्राइम नम्बर को फ्याक्टराइजेसन को चाहिँ के हुन्छ भने हामीले चाहिँ प्राइम नम्बर को फ्याक्टराइजेसन त आफै उसमै प्राइम नम्बर हो भने त्यसको फ्याक्टराइज को कुरै हुँदैन तैपनि तिमी चाहिँ के गर्ने भने यो 1 र 2 है अर्थात 2 को फ्याक्टर त हामी निकाल्न सक्छौ नि त 1 र 2 यसरी सिम्पली हामी बुझ्न सक्छौ अर्थात त्यो दुईटा नम्बर कुन हो त हामी के गर्छौ क्या यसरी चेक के गर्छौ भने कि जस्तो कि अब यो इन्फेक्सन नाम यसलाई इन्फेक्सन भन्छ यसलाई निरीक्षण गरेर हामीले एन्सर निकाल्ने हो जसरी ए प्लस बी देयर फर सर्टकट में हमी होने माइंड में तुम पीछे प्क्टिस करते गए तुम्हें छिटो माइंड में कर सौ ए प्लस बी यहाँ सपोज कर मैं ए को प्लेस में 1 राखे बी को प्लेस में 2 राखे तो 1 प्लस 2 गए 3 मैच करें करी प्रडक्ट दुईटे तो दुईटा नंबर कुन हो अर्थात ए दुईटे नंबर को प्रडक्ट कति आने पे 2 आने पो तो मैं 1 ए को ठाव में 1 राखे बी को ठाव में 2 राखे ये दुईटे मल्टिप्लाई गए 2 भो के मैच कर त्यसको महत्व त्यो दुईटा नम्बर कुन रहेछ त 1 र 2 रहेछ है के रहेछ रे 1 र 2 रहेछ अर्थात हामीले वी कैन सोल्भ दिस क्वेशन्स इन दिस वे सो देयरफोर यो दिस इज द क्वेशन x स्क्वायर प्लस 3x प्लस 2 सो इज इक्वल टू x स्क्वायर हियर इज द 3 सो यू कैन राइट 2 प्लस 1 सम अफ द टू नम्बर सम अफ द टू नम्बर्स 2 प्लस 1 इन्टू एक्स एन्ड प्रडक्ट हेर्ने त्यो दुईटै नम्बरको प्रडक्ट कति आउनु पर्यो 2 आउनु पर्यो र त्यो दुईटै नम्बरको सम गर्दाखेरि कति आउनु पर्यो रे 3 आउनु पर्यो अर्थात त्यो प्रडक्ट भनेको त्यो दुईटै नम्बर भनेको कुन छ रे 1 इन्टू 2 भयो है यसरी एन्ड एक्स स्क्वायर यो एक्सले यो 2 लाई मल्टिप्लाई गर त 2x भइहाल्छ यो 1 ले एक्सलाई मल्टिप्लाई गरे भने 1x हुन्छ अनि 2 भन्दा कति भयो रे 2 भयो क्लियर भएको भएन है नि अनि चाहिँ त्यो फर्स्ट 2 नम्बरमा चाहिँ तिमी चाहिँ के गर्यो भने फर्स्ट 2 मा है फर्स्ट 2 मा कमन ल्याउ एक्स त एक्स प्लस कति हुने आन्छ 2 हुन्छ र यो लास्ट 2 मा चाहिँ के हुन्छ भने 1 कमन टेक कमन 1 एन्ड एक्स प्लस 2 सो इन टोटल यु सुड टेक कमन एक्स प्लस 2 एन्ड एक्स प्लस 1 बिकम एक्चुअली फिर हाई वन सेकेंड आई एम सींग सो लिसन बी केयरफुली वी हैव प्रॉब्लम एक्स स्क्वायर प्लस 3x प्लस 2
थ्री मीन्स सम अफ द टू नंबर एंड टू मीन्स प्रोडक्ट अफ द टू नंबर तो सम अफ द टू नंबर तो दुईटा नंबर कुन हो तो त्यो दुईटा नंबर के हो रे वन र टू हो वन र टू ले हामी सम गर्यो भने कति हुने आन्छ रे थ्री हुने आन्छ र यो वन र टू ले हामी मल्टिप्लाई गर्यो भने यो वन र टू ले हामी मल्टिप्लाई गर्यो भने तब के हुन्छ टू हुन्छ अर्थात त्यो दुईटा नंबर वन र टू रहेछ त्यसलाई एड गर्यो भने चाहिँ थ्री हुन्छ र त्यो दुइटैलाई प्रोडक्ट गर्यो भने मल्टिप्लाई गर्यो भने कति हुन्छ रे टू हुने रहेछ क्लियरले अनि त्यसपछि यो एक्सले तिमी चाहिँ के गर्यो भने त्यसपछि चाहिँ यो एक्सले चाहिँ के गर्ने भने तिमी चाहिँ त्यसलाई मल्टिप्लाई गरिदिने यो एक्सले यो टूलाई मल्टिप्लाई गर्ने त्यसैले यहाँ टू एक्स भयो यो एक्सले वनलाई गर्यो भने वान एक्स डाइरेक्टली एक्स लेखे पनि हुन्छ र वान इन्टु टू भनेको टू हो है एन्ड देन आफ्टर यु सुड टेक कमन फ्रम द फर्स्ट टू एन्ड लास्ट टू फर्स्ट टूमा यु सुड टेक कमन हियर यु आर वाचिङ एक्स स्क्वायर प्लस टू एक्स प्लस टू इन दिस टू टर्म्स यु टेक कमन एक्स एन्ड हियर इज द एक्स स्क्वायर सो एक्स प्लस टू अब यो चाहिँ यसरी कमन लेखिसकेपछि नि यो मेरो राइट हो कि रङ हो भने कसरी थाहा लाग्छ त यु सुड मल्टिप्लाई एक्सले एक्सलाई मल्टिप्लाई गर्नु एक्स इन्टु एक्स एक्स स्क्वायर प्लस एक्स इन्टु टू टू एक्स एन्ड देन यु सुड टेक कमन वान एक्स प्लस टू यसमा चाहिँ हेर वान एक्स प्लस टूमा कति कमन छ त यसमा त कमनै छैन तैपनि हामी के गर्यो भने यहाँनिर वान कमन लियौँ है तैपनि वान लिने यो एक्स बाँकी हुन्छ अनि त्यसपछि के हुन्छ अरे टू हुन्छ अब यो मैले लिएको राइट हो कि रङ कसरी थाहा हुन्छ भने वानले तिमी मल्टिप्लाई गरेर के गर्न सक्छौ यो जहिले पनि ध्यान दिने कुरा है सो माइन्ड इट एन्ड त्यसपछि हामीले यो कमन लिइसकेपछि जहिले पनि के ध्यान दिने भने नि यो चाहिँ है एक्स प्लस टू र यसरी एक्स प्लस टू यसरी सेम हुनुपर्छ है जुनसुकै फाइदा यसमा चाहिँ हामीलाई यो चाहिँ सेम हुनुपर्छ र सेम हुने बित्तिकै यो दुइटा टर्म अहिले टु टर्म्स हो र टु टर्म्समा यसरी एउटा यसरी चाहिँ सेम भयो भने हामी चाहिँ के बुझ्छौँ भने यो एक्स प्लस टू र एक्स प्लस टू के हो भने दिस इज द कमन एन्ड हियर एक्स एन्ड प्लस एन्ड देन वान एन्ड सो हेन्स यु क्यान राइट एक्स स्क्वेयर प्लस थ्री एक्स प्लस टू इज इक्वल टु एक्स प्लस टू एन्ड एक्स माइनस वान इज द रिक्वायर्ड एन्सर इन दिस वे यु क्यान डु यस This is the complete solution. Question number next. Yes, this is the question. Question number next. एउटा क्वेसन म तिमीहरूलाई चाहिँ कुन गरिदिइरहेको छु भने नि यसको चाहिँ एउटा लास्टैको मैले एफ नम्बर गरिदिइरहेको छु है टु एफ क्वेसन इज एक्स स्क्वायर प्लस नाइन्टिन एक्स प्लस एटी एट सो फर्स्ट अफ अल यु सुड राइट प्रोडक्ट प्रडक्ट मिन्स एबी प्रडक्ट द कोफिसियन्ट अफ एक्स स्क्वायर लुक हियर एक्स स्क्वायर वान एन्ड इन द लास्ट टर्म एटी एट यु सुड राइट एटी एट सो इज इक्वल टु एटी एट प्रडक्ट एटी एट एन्ड सम अफ द टु नम्बर सम इज इक्वल टु नाइन्टिन नाइन्टिन ए अब चाहिँ तिमीले चाहिँ के गर्ने भने पत्ता लगाउने हो कि अब त्यो दुइटै नम्बर कुन हो जुन चाहिँ जसको प्रडक्ट गरेर हाम्रो कति आउनु पर्यो अरे एटी एट आउनु पर्यो है र त्यो दुइटै नम्बरको सम गर्यो भने कति हुन्छ अरे नाइन्टिन अनि त्यसपछि यो चाहिँ एटी एटलाई चाहिँ तिमी चाहिँ के गर्ने भने यसको चाहिँ अलिकति इजी वे है यो एटी एटलाई तिमी चाहिँ के गर्ने भने यहाँ चाहिँ एटी एटलाई डिभाइड जाने त्यो नम्बरहरू फ्याक्टर है फ्याक्टर अफ द एटी एट त्यो पोसिबल फ्याक्टर हामी चाहिँ निकाल्छौँ तर त्यो चाहिँ त्यति अलिकति लङ मेथड भइहाल्छ तर सिम्पली हामीले चाहिँ होइन यसरी जाने जसरी यसलाई चाहिँ हामी टूले गऱ्यो भने
टू फोर जा एट एंड टू फोर जा एट भयो अझ हामी जी गर्दै जान्छौ के फोर्टी फोर में तिमी एट गयो भने फोर्टी सिक्स हुन्छ तर हामीसँग एट गरेर कति आउनु पर्यो नाइन्टी आउनु पर्यो मिलेन फेरि हामी अगाडि बढ्छौँ टू टू जा फोर टू टू जा फोर ट्वेन्टी टू भयो होइन अनि यो टू टू जा फोर र ट्वेन्टी टू ट्वेन्टी टूमा फोर एट गऱ्यो भने ट्वेन्टी सिक्स हुन्छ अझ म्याच गरेन सो वी सुड गो एड एन्ड टू वान जा टू टू वान जा टू इलेभेन भइहाल्यो अब हेर्ने यो तिनवटा नम्बरलाई तिमी मल्टिप्लाई गर तिनवटा नम्बरलाई मल्टिप्लाई गर्यो भने टू टू जा फोर फोर टू जा कति हुन्छ अरे एट भइहाल्यो अब एट एन्ड इलेभेन त्यो दुईवटा नम्बर हो हेर त इलेभेनमा तिमी एट एट गऱ्यो भने कति हुन्छ अरे नाइन्टी भइहाल्छ अनि इलेभेन इन्टु एट गऱ्यो भने कति हुन्छ अरे एट्टी एट भइहाल्छ इन दिस वे यु सुड गो यु सुड सोल्भ इट एन्ड अब त्यसपछि यहाँ हुने यहाँ चाहिँ के गर्ने एक्स स्क्वायर लेख्ने अब नाइन्टिन चाहिँ त्यो दुइटा नम्बर के रहेछ त इलेभेन प्लस कति रहेछ अरे एट रहेछ है इन्टु एक्स प्लस एट्टी एट अब चाहिँ यहाँ ध्यान दिने यसलाई चाहिँ यसरी बुझ्ने एकछिन है अहिले क्वेसन एकछिन पछाडि म लिइहाल्छु टु किप पेसेन्स डोन्ट वरी इट मिन्स हियर इलेभेन इन्टु एट लुक हेर है त्यो दुईटा नम्बर के रहेछ अरे इलेभेन र एट रहेछ अरू तिमी चाहिँ कुनै त्यो दुईटा नम्बर त्यस्तो पत्ता लगाउँ त जसलाई त्यो दुईटा नम्बरको सम गर्यो भने नाइन्टिन हुन्छ र त्यो दुइटै नम्बरलाई प्रडक्ट गर्यो भने कति हुनु पर्यो अरे एट्टी एट आउनु पर्यो त्यो दुईटा नम्बर पत्ता लगाऊ अरू कुनै दुईटा नम्बर त्यस्तो छ त्यो दुईटा नम्बरहरू त्यस्तो मिल्दैन अरू पाउँछ त्यसमा हेर त गरेर सम्भव छ होइन नि किनभने हामी इलेभेनमा एट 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 गऱ्यो भने नाइन्टिन हुन्छ इलेभेन इन्टु एट गऱ्यो भने एट्टी एट हुन्छ यस कसैसँग डु डु हेभ एनी क्वेसन्स राइज योर ह्यान्ड फास्ट एनीबडी यस माही सोनी यस से अनम्युट एन्ड से माही सोनी सर हामी यस्तो गर्न सक्छौ सर अको यस भन न के भयो x स्क्वायर प्लस 3x प्लस 2 छ त सर x स्क्वायर प्लस 2x प्लस x प्लस 2 गर्ने अनि कमनली हाल्ने सर ए यो अहिले चाहिँ 2 को f मा कुरा मैले म यो क्वेशन नम्बर 2 को f मा छु 2 को f नम्बर मा के छ तिमी अहिले बुझ्या छ छैन यो अनि बुझिहाले छ आ ओके सो म्युट एन्ड गोपी सर सर यो रफको पनि गर्नुपर्छ रफमा यस्तो के रफमा तिमीलाई मार्क्स दिने होइन तर कन्फिडेन्ट हुनु पर्यो नि मान तिमीलाई रफ नगरिकन यदि तिमीले यसरी गर्न सक्यो भने द्याट्स बेटर कुनै न्यु न्यु होइन त्यो त मान तिमीले यदि तर रफ नगरी याद गर्ने यो फ्याक्ट राइज हो अहिले सिम्पल तिमी गरिरहेछौ जब तिमी नाइन र टेनमा जान्छौ तिमीलाई हार्ड फ्याक्ट राइज पाउनेछौ त्यसैले अहिले यो रफ सिकाउनु भनेको मतलब तिमीलाई टेक्निक बिल्डअप गरिरहेछु म ओके म्युट राजन सर यसपछि तपाईँ यो इलेभेन एक्स र एट इलेभेन प्लस एट छ त्यसमा तपाईँले एक्सले मल्टिप्लाई गर्नुहुन्छ भने एट गरेर डाइरेक्ट मल्टिप्लाई गर्न सकिँदैन कि त्यो त सुरुमा हामी फर्स्टमै लेख्न सक्छौँ यहाँ चाहिँ इलेभेन एक्स प्लस एट एक्स लेख्न सक्छौँ यस यु सुड गो इन दिस वे त्यस्तो पनि गर्न सक्छौँ इलेभेन र एट जोडेर डाइरेक्ट एक्सले मल्टिप्लाई गर्न सकिन्छ होइन त्यो एट गर्ने होइन नि यार एट गर्यो भने त फेरि नाइन्टिन एक्स भइहाल्छ नि त्यो पहिला यसरी लेख्न सक्छौ यसलाई कसरी तिमी चाहिँ गर त म्युट गर त पहिला यसलाई चाहिँ तिमी चाहिँ के गर्न सक्छौ भने जसरी यो अहिले म यसरी लेखेको छु होइन तिमी यसलाई चाहिँ के गर्छौ भने यो स्टेप नलेखे गर है अहिले चाहिँ ह्यान्ड रेज नगर अहिले म लिँदैन तिमीहरू क्वेसन अब चाहिँ पहिला यो क्वेसन सल्युसन बुझ अनि लास्टमा हेर्छु जसरी यो स्टेप नलेखे गर डाइरेक्टली तिमी के लेख्न सक्छौ भने यहाँ एक्स स्क्वायर अनि प्लस लेख्छ जस्तो त्यो हामी टु नम्बर कुन कुन फाइन्ड आउट गरेर एट र इलेभेन गऱ्यौँ त्यहाँ डाइरेक्टली यो यु सुड राइट एट एक्स प्लस इलेभेन एक्स अनि इलेभेन इन्टु एट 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 गऱ्यो भने एट एट यसरी चाहिँ तिमी डाइरेक्टली लेख्न सक्छौ तर यो जुन यो मैले यो नलेख्न पनि तिमी चाह्यो भने यसरी चाहिँ यो स्टेप लेख्न सक्छौ किनभने हामीले त्यो दुइटा नम्बर त थाहा पाइसकेका हुन्छौ त्यो दुइटा नम्बर कुनले एट र इलेभेन हो त्यसैले यु सुड राइट इन दिस गर्न सक्छौँ यो पनि एउटा टेक्निक हो यो पनि गर्न सक्छौँ र पछि ठुलो भयो भने यसरी चाहिँ के गर्छौँ भने तिमीहरू गर्न सक्छौ है ठिक छ त्यसैले यहाँ चाहिँ हामी के गरेका छौँ भने होइन एक्स स्क्वायर प्लस यो एक्सले इलेभेनलाई मल्टिप्लाई गर्यो भने यहाँ कति हुन्छ अरे इलेभेन एक्स हुन्छ
एक्स ले एट लाई मल्टिप्लाई गरे भने एट एक्स हुन्छ अनि यो इलेवेन इंटू एट गरे भने कति हुन्छ रे 88 यो धेरैजना स्टुडेन्टले यो चाहिँ धेरैजना थाहा पनि होला गरिरा पनि होला र त्यसैले यो चाहिँ एउटा टेक्निक हो जुन न्यू स्टुडेन्टको लागि हो र यो एउटा यसको टेक्निक हो जुन चाहिँ अहिले एट क्लासमा पढ्यो भने नाइन र टेन जहाँ पनि तिमीलाई काम लाग्छ सो किप पेसेन्स सो यु सुड अन्डरस्ट्यान्ड सो फर्स्ट टु टर्म्सको कमन गर त ल्याउ त फर्स्ट टु टर्ममा सो एक्स कमन एक्स प्लस इलेभेन एन्ड यसमा एट एक्स प्लस 88 चाहिँ कमन ल्याउँ त कति कमन हुन्छ एट कमन हुन्छ अनि एक्स प्लस कति हुन्छ एटमा चाहिँ इलेभेनमा एटले मल्टिप्लाई गर्यो भने कति हुन्छ अरे 88 हुन्छ र यसलाई चाहिँ कमन लिइसकेपछि नि तिमीले चाहिँ के गर्छौ भने यु क्यान चेक कि हामीले यो मैले गरेको राइट हो कि रङ हो सो यु सुड मल्टिप्लाई अगेन एक्स इन्टु एक्स एक्स स्क्वायर एक्स इन्टु इलेभेन इलेभेन एक्स सो प्लस एट इन्टु एक्स एट एक्स प्लस इन्टु प्लस प्लस प्लसले प्लसलाई मल्टिप्लाई गर्यो भने प्लस हुन्छ सो एट इन्टु इलेभेन 88 सो हाम्रो राइट हो अनि अर्को पनि के कुरा के छ भने जहिले पनि हामीले योभन्दा पहिला पनि मैले तिमीसँग कुरा गरेँ यो जहिले पनि के ध्यान दिने भने यो एक्स प्लस इलेभेन र एक्स प्लस इलेभेन यहाँ पनि तिमीलाई यो यसरी चाहिँ दुइटा चाहिँ के हुन्छ कमन तिमीलाई आउनै पर्छ मिल्नै पर्छ तब चाहिँ तिमी चाहिँ के बुझ्ने भने कि मेरो फ्याक्टराइज राइट हो एन्ड देन यु सुड टेक कमन एक्स प्लस इलेभेन यस एन्ड हियर एक्स प्लस एट इज द दिस इज द रिक्वायर्ड एन्सर एन्ड यु सुड राइट हियर हेन्स एक्स स्क्वायर प्लस 19x प्लस 88 इज इक्वल टु एक्स प्लस इलेभेन and x plus 8 is the required answer. Yes? In this way you can do a question number 3 ko chahiye na euta fast chahiye hamile chahiye 3 ko alikata fast ma timi lai garera dekhai dinchu ra timi haru chahiye ke garne bhane jo chahiye alikata slowest chha bhane yo chahiye ke garchha bhane yo video timi haru ko chahiye youtube ma huncha ra yo video bata timi haru pachi ke garna sakchhau herna sakchhau yahan nira herne यसको चाहिँ प्रडक्ट कति हुन्छ 1 × 4 भनेको 4 हुन्छ अनि त्यसै गरी यसको सम पनि कति छ अरे ए प्लस बी इज इक्वल टु -4 छ त्यो दुईवटा नम्बर कुन हो जसको प्रडक्ट गर्यो भने 4 हुन्छ र सम गर्यो भने कति हुन्छ अरे -4 हुन्छ त्यसैले हामी 4 को चाहिँ के गर्ने यसरी चाहिँ के गर्ने फ्याक्टराइज गर्ने र त्यो दुइटै नम्बर हाम्रो के छ अरे 2 + 2 रहेछ अर्थात् 2 त एक्स स्क्वायर अनि यहाँ चाहिँ के गर्ने भने 2 + 2 गर्ने किनभने त्यो दुइटै नम्बरलाई सम गर्यो भने 4 हुन्छ र त्यो दुइटै नम्बरलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ अरे 4 हुन्छ यसमा यु सुड टेक कमन एक्स स्क्वायर अनि एक्सले मल्टिप्लाई गर त 2x हुन्छ अनि -2x हुन्छ र यहाँ कति हुन्छ अरे +4 हुन्छ र फर्स्ट 2 मा तिमी चाहिँ एक्स कमन ल्याऊ है फर्स्ट 2 मा त एक्स माइनस कति हुन्छ 2 हुन्छ र यहाँ -2 कमन ल्यायो भने एक्स माइनस कति हुन्छ 2 भइहाल्छ है इन दिस वे एन्ड इन टोटल कमन एक्स माइनस 2 एन्ड एक्स माइनस 2 इज द रिक्वायर्ड एन्सर है यो प्रोब्लमलाई तिमीले यो भन्दा पहिला पनि तिमीले यो प्रोब्लमलाई अर्को नेक्स्ट मेथड पनि गर्न सक्छौ यसरी चाहिँ तिमी यसलाई चाह्यो भने नि यसलाई तिमी लेख्न चाह्यो भने यसरी एक्स माइनस 2 को होल स्क्वायर लेख्न सक्छौ तर यो फर्म नलेख्ने है किनभने हाम्रो फ्याक्टराइज गर्नु छ र यही प्रोब्लमलाई तिमी यस्तो लेख्न सक्छौ एक्स स्क्वायर माइनस प्लस 4x प्लस यस्तो छ भने हाम्रो हेर त यसको फर्स्ट टर्म स्क्वायर नम्बर छ र लास्ट टर्म पनि के छ अरे स्क्वायर नम्बर छ सो दिस यो क्वेसन हाम्रो के भयो भने फर्मुलामा गइहाल्यो है फर्मुलामा ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर ए मिन्स एक्स माइनस बी मिन्स 2 इज द होल स्क्वायर इन द फ्याक्टराइज फर्म एक्स माइनस 2 एन्ड एक्स माइनस 2 दिस इज द नेक्स्ट मेथड अनि यो चाहिँ सब क्वेसन चाहिँ यो सल्युसन तिमीहरू चाहिँ भिडियो तिमीहरू पाइहाल्छौ र भिडियोबाट तिमी हेर्न सक्छौ है यो चाहिँ हामीले कुन फर्मुलाबाट युज गरेको हो ए स्क्वायर माइनस